काठमाडौँ उपत्यकाको नेवार समुदाय अन्तर्गतको आदिवासी ज्यापु जाति परम्परागत 32 टोलहरूमा फैलिएको छ। किलागल टोल त्यसमध्ये एक हो। यस टोलबाट प्रत्येक वर्ष स्थानीय कुमारी जात्रा, सेतो हात्ती पुलुकिसी नाच, गुरुमापालाई भोजन गराउने खड्ग जात्रा आदि सम्पन्न हुने गर्दछ। त्यसमा पनि विशेष महत्त्वको नाच हो स्थानीय तवरले डी प्याख भनिने श्री देवी नाच। देवी नाच प्रत्येक वर्ष इन्द्र जात्राको अवसरमा काठमाडौँको विभिन्न डबलीहरूमा प्रदर्शन गरिने गौरवमय इतिहास बोकेको परम्परागत नाच हो। यस नाचमा 7 पात्रहरू देखा पर्छन्: भैरव, कुमारी, चण्डी, दैत्य, कौव, बेता र ख्या। इन्द्र जात्रा पर्वमा श्री गणेश, श्री भैरव तथा श्री कुमारी रथयात्राको सिलसिलामा मजिपा लाखे, किलागह पुलुकिसी र हलचोक सवभक्को आकाश भैरवको पनि नृत्य देख्न पाइन्छ, जुन नृत्यका लागि डबलीको आवश्यकता पर्दैन। तर देवी नाच निर्धारित स्थानको डबलीमा मात्र मञ्चन हुने गर्दछ। उक्त डबलीहरू अन्य नाचहरूका लागि प्रयोग गरिएको पाइँदैन। ती डबलीहरू क्रमशः बिजापु ननी डबली, किलागह डबली, जैसी देवलको डबली, बाङ्गेमुडा डबली, इन्द्रचोक डबली, महादेव पार्वती मन्दिर नवजोगिनी अगाडिको डबली, कालभैरव डबली। देवी नाच प्रत्येक वर्ष किलागल टोलमा अवस्थित नाट्येश्वर मन्दिरबाट पहिलो आरम्भ पूजा पश्चात नृत्य सिकाएर थालनी गर्ने परम्परा रहेको छ। यो नाचको अवधिभर गुरु तथा देवदेवीका खलकले अत्यन्तै शुद्ध भएर नियममा बस्नु पर्दछ। उनीहरूले कसैको जुठो खान हुँदैन, कसैबाट नाग्न हुँदैन, रजस्वला भएकी नारीलाई स्पर्श गर्न हुँदैन। करिब 1 महिनाको अभ्यास सकेर भाद्र शुक्ल चतुर्थीको दिन दोस्रो घङ्गलासी पूजा गरी सोही दिनदेखि बेलुकी किलागल स्थित बिजापु ननीको डबलीमा 5 दिनसम्म नृत्य सञ्चालन हुन्छ।
त्यसपछि कागेष्टमीका दिन तेस्रो पिदनी पूजा गरी सोही रात किलागलको डबलीमा नाच देखाइन्छ। त्यसपछि इन्द्रध्वजोत्थानको समयमा हनुमान ढोका कागेश्वर महादेव मन्दिरको डबलीबाट नृत्य प्रारम्भ गरी इन्द्र जात्राको विधिवत सुरुवात गरिन्छ। त्यसपछि इन्द्र जात्रा कोनेयाका दिन जैसी देवल अगाडिको डबलीमा नृत्य प्रदर्शन गरिन्छ, जहाँ श्री कुमारीको रथ ल्याइ पुर्याउँदा सकेसम्म देवी कुमारीकै प्रस्तुति दिने प्रयास गरिन्छ र रथ रोकेरै श्री कुमारीबाट एकछिन नाच अवलोकन गराइन्छ। सोही दिनको श्री कुमारी रथयात्राको अवधि लम्बिएको खण्डमा बसन्तपुरको महादेव पार्वती मन्दिर नवजोगिनी अगाडिको डबलीमा देवी नाच प्रस्तुत गरिन्छ। तत्पश्चात कालभैरव अगाडिको डबलीमा नाच सञ्चालन गरी सो दिनको नाचको समापन हुन्छ। इन्द्र जात्राको भोलिपल्ट अर्थात् येया पुनीका दिन बाङ्गेमुडाको डबलीमा देवी नाच नचाइन्छ।
श्री कुमारीको रथ सो स्थानबाट नाघिसकेपछि सोही नाच इन्द्रचोकको डबलीमा पनि देखाइन्छ। फ्ल्यास बनाउन सक्नु पर्यो क्या मेन लाइट छ सधैँ
नानिचायाका दिन किलागलको डबलीमा अन्तिम नृत्य प्रस्तुति हुन्छ। यो नाच आरम्भ भइसकेपछि घाम पानीको समेत परवाह नगरी निरन्तर चलिरहन्छ। अन्त्यमा देवी देवता बनी नृत्य गर्ने पात्रहरू र नाचका मुख्य सदस्यहरू मात्र सम्मिलित भई गुप्त पूजा सम्पन्न गरिन्छ र नाट्येश्वरमा चौथो विश्राम पूजा गरी त्यस वर्षको देवी नाचको समापन हुन्छ। यस नाचमा प्रयोग भएका पोशाक, मट्टुक, मुक्कुट आदि सुरक्षापूर्वक राखेर यसको नित्य पूजा पनि गर्ने गरिन्छ। प्रत्येक वर्ष 4 पटक नाट्येश्वरको तान्त्रिक विधियुक्त पूजा गर्ने क्रममा पूजा सामग्री सहित राँगा र बोकाको पनि आवश्यकता पर्दछ। यस बाहेक डबलीहरूमा नाच प्रदर्शन गर्ने क्रममा भने पशु बलि दिइने गरिँदैन। यस देवी नाचमा प्रत्येक 10 वर्षमा सम्पूर्ण देवी देवताहरूको पोशाक तथा भैरवको लागि बाघको छाला फेर्ने परम्परा रहँदै आएको छ। यसको व्यवस्था हालसम्म राज्यबाट हुँदै आएको छ। यस देवी नाचमा श्री भैरव, श्री कुमारी तथा श्री चण्डीका शिरमा लगाइने मटुकको छुट्टै विशेषता छ। यसमा विभिन्न सुगन्धित फूलहरूको परम्परागत तरिकाले संयोजन गरिएको हुन्छ। यसमा पंखा फूल, धुपी, मखमली फूल, ककचा फूल आदिको प्रयोग हुन्छ। यो मुटुक सजाउने काम जोसुकैले गर्न सक्दैनन्। यसका लागि जान्ने व्यक्तिको सहयोग लिइन्छ।
यस नाचमा परम्परागत बाजाहरूको प्रचुर मात्रामा प्रयोग भएको पाइन्छ, जस्तै खी, था, नाखी, दङ्ग, ता, बबु, पोङ्गा, छुस्या, भुस्या, सिन्याल, डमरू आदि। यी बाजाहरूको प्रयोग गरी विभिन्न राग, चका तथा गीतहरूको संयोजनबाट निस्कने सुर तालमा नाचिने विशेष मौलिक नाचको रूपमा यो देवी नाचलाई मान्न सकिन्छ। यस देवी नाचका वर्तमान नायिके एवं गुरु श्री इन्द्र महर्जनका अनुसार देवी नाच असत्यमाथि सत्यको विजयको सन्देश दिने नाच पनि हो। यो नाच विश्व शान्ति, प्राकृतिक प्रकोप तथा रोग व्याधिबाट मुक्त हुने प्रार्थना सहित प्रारम्भ हुन्छ। यसमा विभिन्न मुद्रा तथा आसनहरूको प्रयोग भएको पाइन्छ। देवी नाचको प्रमुख आकर्षणमा भैरव, कुमारी तथा चण्डीको शून्य नृत्य, चजा नृत्य, ग्वारा नृत्य, न्या नृत्य, दैत्य नृत्य, जुद्ध नृत्य, कौओ, बेता, ख्याको रोचक नृत्य, शान्ति नृत्य एवं लप नृत्य पर्दछन्। देवी नाच राग प्रधान नाच पनि हो। यसमा विभिन्न रागहरू जस्तै मालश्री राग, कन्हो राग, धनाश्री राग, सोरठ राग, भूपारी राग, 3 थरीको चजा राग, बलारी रागमा चका गाएर 6 थरीको बाजा, 7 तालमा सुमधुर धुनको गीतमा घङ्गला, डमरुको प्रयोग भएको समेत पाइन्छ। किम्वदन्ती अनुसार देवी नाचको उद्गम स्थल काठमाडौँबाट उत्तरतर्फको नागार्जुन डाँडा हो। परापूर्व कालमा भैरव, चण्डी र कुमारी देवताहरू नागार्जुन डाँडालाई आफ्नो मुकाम बनाएर आकाश मार्गबाट मनोहर स्थानहरूको खोजी गर्दै पुनः नागार्जुन फर्कने गर्दथे। त्यही क्रममा एक दिन बागमती र विष्णुमतीको दोभान वङ्ग अर्थात् वङ्घ हालको इन्द्रचोक पुगेछन्। इन्द्रचोकबाट नजिकै रहेको किलागल त्यति बेला पवित्र वृक्ष, नदी, पोखरी आदि सहितको मनोरम जंगल हुने गर्दथ्यो। यहाँ धेरै हात्तीहरू बस्ने गर्दथे, जसको नेतृत्व सेतो हात्ती ऐरावतले गर्ने गर्दथ्यो। यही किलागलको प्राकृतिक सौन्दर्यले मुग्ध भई नागार्जुन डाँडाबाट देवी देवताहरू सपरिवार आकाश मार्गबाट आएर नृत्य गर्ने र फर्कने क्रमसँगै मानव बस्ती बढ्न थालेछ। कालान्तरमा ती देवी देवताहरू आफ्ना भक्तहरू सामु प्रकट भएर आफ्नो नाच प्रदर्शन गरेपछि यो नृत्य परम्पराको आरम्भ भएको भनिन्छ। बुढापाकाहरूको भनाइ अनुसार केही समय अगाडिसम्म पनि यहाँ साक्षात देवी नाचका एक पात्र कौओ कराउँदै नाच्दै गरेको पाइन्छ। एउटा किम्वदन्ती अनुसार
त्यति बेला देशमा महामारी चल्न थालेछ, जसका कारण धेरै प्रजाहरू मर्न थाले। सो कुराले चिन्तित तत्कालीन राजालाई सपनामा देवीको दर्शन भएर देवी नाच नचाउने आज्ञा भए मुताबिक शहरको चारैतिर देवी नाच नचाएपछि महामारी शान्त भएको देखेर यो परम्पराकै रूपमा विकसित भई काल भैरवनाथ अघिल्लो डबलीमा नृत्य प्रस्तुत गर्नुपर्ने प्रथा चलेको देखिन्छ। यस डबलीमा देवी नाच बाहेक अरू नाच प्रस्तुत गर्ने गरिँदैन। हाल यस डबलीमा बत्ती बाल्ने प्रयोजनका लागि बनाइएको संरचनाका कारण देवी नाचले अप्ठ्यारो भोग्नु परिरहेको छ। देवी नाचमा गाइने गीतहरूमध्ये एउटामा राजा गुणकामदेवको उल्लेख भएको छ। यी प्रसङ्गहरूका कारणले यसको ऐतिहासिकता पनि प्रमाणित हुन्छ। यस्तो गौरव गाथा सहितको देवी नाच सञ्चालन तथा व्यवस्थापनका हिसाबले समस्यामा परेको छ। यो नाच आफ्नै आँगन घर बिनै सञ्चालन भइरहेको छ। नाचका लागि आवश्यक फूलहरू उपलब्ध हुन कठिन छ। सोका लागि फुलबारीको व्यवस्था हुनु जरुरी छ। देवी नाच नचाइने डबलीहरू अतिक्रमणको शिकार भएका छन्। देवी नाचसँग आबद्ध अधिकारीहरूलाई उचित सांस्कृतिक भत्ता हुनुपर्दछ। नाचका लागि धेरै जनशक्ति आवश्यक पर्ने हुँदा यसमा संलग्न हुने व्यक्तिहरूलाई प्रोत्साहन स्वरूप पारिश्रमिक व्यवस्था हुनुपर्दछ। देवी नाच सञ्चालन गर्न नेपाल सरकारबाट प्राप्त हुने रकममा समयानुकूल परिमार्जन गरिनुका साथै प्राप्तिको प्रक्रिया सहज र सरल बनाइनु पनि जरुरी छ। नेपाल देवी देवताहरूमा आस्था राख्नेहरूको देश मात्र नभई विभिन्न धर्म, समुदाय तथा जातिहरूमा सहिष्णुता राख्नेहरूको देश पनि हो। नेपालीहरू विभिन्न जात्रा, पर्व र परम्परा मान्नेहरू मात्र होइनन्, यसैलाई आफ्नो वैभव तथा सम्पत्ति ठान्नेहरू पनि हुन्। यो नै हाम्रो राष्ट्रियता हो। यस कुरामा बेलैमा ध्यान पुर्याउन सकेनौं भने किलागलबाटै सञ्चालन हुने गरेको ख प्याख जस्तै लोप हुन धेरै बेर लाग्दैन। त्यसैले यसमा सबै नेपालीहरू चनाखो हुनुपर्ने आजको आवश्यकता हो।